हेलो फ्रेन्ड्स, स्वागत छ मेरो युट्युब च्यानलमा। बेसिकली म चाहिँ गेमिङ भिडियोहरू बनाउने गर्छु, तर आज म पहिलोचोटि चाहिँ एउटा अनबक्सिङ भिडियो बनाउँदै गएको छु, जुन रहेको छ iPad 11 Pro। दुईवटा कलरको भेरिएन्टमा पाउने गर्छौँ, एउटा सिल्भर र अर्को स्पेस ग्रे। मैले चाहिँ स्पेस ग्रे कलर चुज गरेको छु। यो एकदमै राम्रो छ। ल, यो भिडियो अन्तिमसम्म हेर्नु होला। यसको फुल डिटेल रिभ्यू म भिडियोको सुरुवातबाटै गरेको छु, तर लास्टमा म सबै डिटेल बताउने छु। त्यो भिडियो स्किप नगरिकन हेर्नु होला। एज यु क्यान सी, यो रोटेट पनि एकदम राम्रोसित हुन्छ र हामी जस्तो स्टुडेन्ट र गेमिङ च्यानलहरू अरू च्यानल खोल्नेहरूको लागि एडिटिङ गर्नको लागि पनि एकदम सजिलो भएकोले मैले यो डिभाइस चुज गरेको हुँ। तर यो चलाउन एकदमै कन्भिनियन्ट छ गाइज। ल्यापटप चलाउनु र यसमा चलाउनुमा केही फरक छैन, क्योंकि यो एकदमै पावरफुल आइप्याड हो। क्यामेराको कुरा गर्नु छ भने दुईटा क्यामेरा रहेको छ र यसको फुल डिटेलहरू चाहिँ म सबै लास्टमा दिन्छु। तर अहिले म यो रिभ्यू टाइपले यो के कस्तो छ भन्ने मात्र कुरा गरिरहेको छु होइन। यसको फुल रिभ्यू क्यामेराहरूको डिभाइसको सबै जानकारी पाउन चाहिँ तपाईँहरूले लास्टमा हेर्नुहुन्छ। देख्नुहोस्, यो क्यामेरा मैले आफ्नो घरको सिडीको खिचेको थिएँ, तर क्यामेरा पनि ठिकै छ। तपाईँले आफ्नो ल्यापटप जसरी युज गर्न सक्नुहुन्छ, तर त्यसको लागि आफूले किबोर्ड अर्कै किन्नुपर्ने भएको छ र म्याजिक पेन्सिल पनि हामीले छुट्टै किन्नुपर्छ। त्यो कहाँ किन्न पाइन्छ नेपालमा, कति प्राइस हो, के हो, सबै म लास्टमा डिटेल दिनेछु। त्यसैले भिडियो स्किप नगरी हेर्नु होला। क्यामेरा खासै मोबाइल फोनहरूको जस्तो त होइन, तर आइप्याडमा हुने क्यामेराको सबभन्दा बेस्ट क्यामेरा रहेको छ iPad 11 प्रोमा। देख्नुहुन्छ गाइज, मेरो टिभीको एकदमै राम्रो क्लियर भ्यू आइरहेको छ। त्यसैले यो आइप्याड तपाईँहरू किन्ने सोच्न हुनुहुन्छ भने केही गलत गरिरहनु भएको छैन, तपाईँहरूले किन्न सक्नुहुन्छ। 4K र उसमा रेकर्ड गर्न मिल्छ भिडियोहरू, ताकि त्यो भिडियो एकदम राम्रो हुने सम्भावना धेरै छ यो आइप्याडबाट लिएको भिडियोहरू पनि। त्यसैले यदि तपाईँहरू सोचमा हुनुहुन्छ भने गइहाल्नुहोस् र किन्नुहोस्। अझ नेपालमा हुनुहुन्छ भने कहाँ पाइन्छ र कति प्राइसमा पाइन्छ, यो जानकारी एक्ज्याक्ट इन्फर्मेसन पाउनको लागि यो भिडियो लास्टसम्म हेर्नुहोस्। म अवश्य जानकारी दिनेछु। अरू ठाउँमा त अब मजाले पाइहालिन्छ होइन। देख्नुहुन्छ गाइज, डिस्प्ले एकदमै राम्रो रहेको छ। मलाई चाहिँ एकदमै मन परेको डिभाइस हो है। स्लिम पनि त्यत्तिकै राम्रो छ। क्यामेराको यो चाहिँ के हो भन्दाखेरि होइन, दुईवटा त क्यामेरा भइहाल्यो, एउटा चाहिँ लाइडार स्क्यानर रहेको छ। यसको इन्फर्मेसन यहाँ पढ्न सक्नुहुन्छ गाइज तपाईँहरू। एप्पलको लोगो एकदमै राम्रो, स्लिम एकदमै, ब्याट्री एकदमै राम्रो छ। त एकदमै राम्रो छ। अरू इफेक्टहरू युज गरेर पनि खिच्न सकिन्छ। जस्तै देख्नुहोस्, फ्लोरमा केही छैन, तर अहिले यस्तो पाराले गर्न मिल्छ। त्यसैले यो एउटा इफेक्ट चाहिँ मलाई एकदमै मन परेको। लाइभ गेम जस्तै खेल्न मिल्छ यसबाट। आफ्नै रुमलाई यस्तो गेमिङ एरिया बनाएर भिडियो क्लिक गर्नुको मजा नै अर्कै हुन्छ। त्यसैले यो डिभाइस एकदमै कन्भिनियन्ट छ युजरहरूको लागि। साथै मलाई त एकदमै मजा लाग्यो यो चलाउनको लागि। थिकनेसको कुरा गर्नु छ भने एकदमै स्लिम छ। बेजल पनि अलिक कम नै दिएको छ यसमा। यो चाहिँ मैले 11.9 इन्चको लिएको छु, तर 12 इन्चवाला लिनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। मैले पैसाको अलिकति कमीले गर्दा यो लिएको छु। 12को लियो भने त्यो अलिक ठुलो हुन्छ, तर चलाउन पनि मजा आउँछ। एप्पल पेन्सिलको पनि एकदमै ठुलो भूमिका रहेको छ। तर एउटा दुःखको कुरा गाइज, यो चाहिँ मैले छुट्टै किन्नु परेको थियो र यसको प्राइस चाहिँ 20,000 परेको थियो। तर कहाँ पाइन्छ म सबै लास्टमा रिभ्यू गर्नेछु। त्यसैले तपाईँहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला। र जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। भिडियोलाई लाइक, सेयर र के कस्तो जानकारी दिन चाहनुहुन्छ कमेन्ट गर्नुहोला। अरू कसैको अनबक्सिङ हेर्न चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म त्यो ल्याउने छु। म्याग्नेटिक पेन्सिल टाइप सी चार्ज एकदमै राम्रो भएको छ। डुअल स्पिकर रहेको छ। मैले खासै यसमा अलिअलि मात्र जानकारी दिएको छु, तर डिटेल्डमा चाहिँ तपाईँहरूले लास्टमा देख्न पाउने हुनुहुन्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्न म अनुरोध गर्छु हजुरहरूलाई। माइक पनि एकदमै राम्रो रहेको छ। आइप्याडको लोगो रहेको छ। आइपेन त छुट्टै किन्नुपर्ने भइहाल्यो। यो चार्जर पनि मैले छुट्टै लिएको थिएँ, किनकि बक्समा चार्जर आउँदैन। कुनै ठाउँमा आउने पनि सम्भावना भयो भने पनि एकदमै कम वाटको आउँछ। त्यसैले फास्ट चार्जरको लागि चाहिँ तपाईँहरूले एडाप्टर चाहिँ छुट्टै किन्नुपर्ने हुन्छ। यसको मैले लगभग 5,000 रुपिस तिरेर किनेको थिएँ। तर यो डुओ हो, यसमा जे पनि हामीले गर्न मिल्छ। हेर्नुहोस् गाइज, आइपेन चलाउन एकदमै स्मुथ रहेको छ र यो सेकेन्ड जेनेरेसनको हो। त्यसैले मलाई त एकदमै मन परेको डिभाइस हुनाले मैले यो किनिहालेको थिएँ। र मेरो गेमिङ च्यानलको लागि एडिटिङ र यसरी पेनले युज गर्नलाई एकदमै सजिलो हुन्छ।
You can see you can do whatever you like to do, like in laptop or computer. This is the most powerful tablet, I mean iPad, sorry. बेसिकली यो स्टुडेन्टहरूको लागि चाहिँ एकदमै युजफुल हुने हो। तपाईँहरूलाई किबोर्ड चाहिन्छ भने छुट्टै किन्नुपर्ने हुन्छ, तर नेपालमा कहाँ पाइन्छ म बताइदिन्छु। र यसको प्राइस चाहिँ मैले 50,000 एक्स्ट्रा तिरेको थिएँ। म्याजिक किबोर्ड युज गर्नुभयो भने यो लगभग ल्यापटप नै जस्तो हुन्छ, किनकि यसको स्क्रिन ठुलो भएकोले चलाउनको लागि एकदमै कन्भिनियन्ट हो। यो किबोर्ड युज गरेर चलाउन एकदमै मजा आउँछ यसमा। यो मैले 50,000 क्यास तिरेर ल्याएको थिएँ। कहाँबाट पाइन्छ म सबै लास्टमा भन्छु, त्यसैले भिडियो स्किप नगर्नुहोस् गाइज। मैले सुरुमा नै भनेको थिएँ भिडियो बनाउनेहरूको लागि यो एकदमै राम्रो डिभाइस हो। जुन म गेमिङ भिडियोहरू बनाउँछु गाइज, यो सबै यसबाटै अब स्टार्ट गर्नेछु। पहिला त म एउटा एन्ड्रोइड फोन बोक्थेँ K20 Pro, त्यसमा गर्ने गरेको थिएँ। र गेमिङ एक्सपिरियन्सको कुरा गर्दा यसमा PUBG, फ्री फायरहरू HDR इफेक्टमा मजाले खेल्न मिल्ने हुन्छ। र स्टुडेन्टहरूको लागि यसरी नोटहरू बनाउनको लागि, आफ्नो पढाइ गर्नको लागि पनि एकदमै कन्भिनियन्ट र स्मुथ र सजिलो तरिकाले हुने भएकोले यो डिभाइस एकदमै युजफुल रहेको छ। PDF फाइल रिडिङहरूको लागि, बुक रिडिङ गर्नेहरूको लागि पनि यो डिभाइस एकदमै राम्रो भएको हुनाले म चाहिँ सबैजनालाई यो डिभाइस किन्नको लागि एकदमै प्रेरित गर्छु। 2020 को एकदम बेस्ट डिभाइस हो यो गाइज। हामी अब भिडियोको अन्तिमतिर आइपुगेका छौँ। जसरी मैले पहिला नै भनेको थिएँ तपाईँहरूलाई, म यसको डिटेल इन्फर्मेसन अब दिन गइरहेको छु, त हजुरहरू हेर्नुहोस् होला। यो डिभाइस लन्च भने 2020 मार्च 18 मा भएको थियो। र यसको बडीको कुरा गर्नुपर्दा डाइमेन्सन 280.6 × 214.9 × mm भएको छ। वेट 641 ग्राम छ। बिल्ड ग्लास फ्रन्ट र एल्युमिनियम ब्ल्याक र एल्युमिनियम फ्रेमले बनेको छ। र सिममा न्यानो सिम र eSIM राख्न मिल्ने भएको छ। र यसको कुरा गरौँ डिस्प्लेको, टाइप IPS LCD रहेको छ। 130 Hz र 600 nits टाइपमा रहेको छ। साइज 12.9 र 11.9 मा रहेको छ। रिजोल्युसन पनि राम्रै छ र प्रोटेक्सन ग्लास राम्रो छ। प्लेटफर्मको OS मा iPadOS 13.4 र अपग्रेडेबल 14.2 भइरहेको छ। चिपसेट एप्पल A12Z Bionic एकदमै पावरफुल चिपसेट रहेको छ। र CPU GPU त राम्रै छ यसको। अब कुरा गरौँ मेमोरीको, कार्ड स्लट हामीले राख्न सक्ने छैनौँ। र इन्टरनल मेमोरी यसको 128 GB र 6 GB ऱ्याममा र 256 GB 6 GB ऱ्याम र 512 GB 6 GB ऱ्याममै रहेको छ। र मेन क्यामेराको कुरा गर्नुपर्दा ट्रिपल क्यामेरा फिचर यसको क्वाडलेट र डुअल टोन फ्ल्यास सहित HDR पनि रहेको छ। र भिडियो रेजोल्युसन एकदमै राम्रो छ। र सेल्फी क्यामेरा 7 मेगापिक्सल रहेको छ। फिचर फेस डिटेक्सन र उसको प्यानोरामाको भएको छ भने भिडियो 180 सम्म हामीले खिच्न सक्छौँ, त त्यो साह्रै राम्रो हो। कुरा गरौँ अब यसको साउन्डको, स्पिकर एकदमै राम्रो छ। 4वटा स्पिकर रहेकोले एकदमै राम्रो साउन्ड छ। र 3.mm को ज्याक छैन यसमा, यो चाहिँ एकदमै दुःख लाग्ने कुरा हो। कोम्स हजुरहरूले हेर्न सक्नुहुन्छ यसमा, धेरै कोम्स छ, तर डिभाइस युज गर्न कन्भिनियन्ट छ। अब कुरा गरौँ यसको फिचरको, सेन्सरमा फेस आइडी र एक्सेलेरोमिटर, ग्याक्सोमिटर र ब्यारोमिटर यो खासै हामीलाई चाहिने होइन, तर फेस आइडी एकदमै फास्ट छ। मेसेजिङ र ब्राउजरको पनि राम्रो सुविधा रहेको छ यसमा। अब कुरा गरौँ ब्याट्री टाइपको, LiPoको 9720 mAh को नन रिमुभेबल एकदमै पावरफुल ब्याट्री र सिल्भर ग्रे कलरमा छ। यो चाहिँ मैले सुरुमा भनेको थिएँ गाइज, यो डिभाइस नेपालमा कहाँ किन्न पाइन्छ भनेर। यो चाहिँ नेपालको ओलिज स्टोर र इभो स्टोरमा डिफ्रेन्ट कन्भिनियन्ट प्राइसमा पाउने सक्छौँ हामी।